हेलो नमस्ते, आज म हजुरलाई भाग 10 प्रेरक भनाइहरु शीर्षक लिएर आएको छु। यसभन्दा अगाडि मैले भाग 9 अपलोड गरिसकेको छु। हजुरले ती भिडियोहरू हेरी हजुरको जीवनमा सकारात्मक सन्देशको ऊर्जा भर्नु होला। लागौँ आजको विषयवस्तुतिर। हामी अव्यस्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नक्कर जुन हाम्रो जिब्रोबाट चिप्लिएका हुन्छन्, हाम्रो अव्यस्त अथवा अस्तव्यस्त शब्दहरूका मालिक हौ हामी। हामीले बोलेका शब्दहरू, कोही शब्दहरू राम्रा पनि हुन सक्छन्, केही शब्दहरू नराम्रा पनि हुन सक्छन्, त्यसको सम्पूर्ण जिम्मेवार भनेको हाम्रो जिब्रो हो। जिब्रोबाट चिप्लिएका शब्दहरू नै त्यो जिब्रोको नोक्कर नै हामीहरू। राजनीति कुनै खेल होइन, यो त कमाइ हुने व्यापार हो। यो यस्तो हेर्दाखेरि यो सन्दर्भ यो भनाइ सही पनि लाग्न सक्छ, तर जो भित्रैदेखि नै आफ्नो राष्ट्रलाई परिवर्तन गर्न चाहन्छु अथवा भ्रष्टाचार मुक्त बनाउन चाहन्छु अथवा राष्ट्रलाई राम्रो बनाउन चाहन्छु भन्ने व्यक्तिको लागि यो सही नहुन सक्छ। जसले आफ्नो कमाइ पनि पारिश्रमिक नलिइकन आफ्नो गाउँ समाज क्षेत्र राष्ट्रलाई विकास गर्छ, त्यस्तो व्यक्ति नै सही राजनीतिज्ञ हुन सक्छ। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। हो, इतिहास पल्टाएर हेर्ने हो भने जहिले पनि विजेताहरूबाट लेखिएको हुन्छ। इतिहासका पानाहरू पल्टाउँदै जाने हो भने इतिहास विजेताहरूबाट लेखिएको हुन्छ। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। हो, यदि तपाईँ जस्तोसुकै परिस्थितिलाई पनि तपाईँले समाधान गर्दै जान सक्नुभयो अथवा कसैको हिम्मत कसैबाट तपाईँले सहारा नलिइकन अगाडि बढ्नुहुन्छ भने तपाईँ एक्लो रुख हो। एक्लो रुख एक्लै उम्रन्छ र बलियो भएरै उम्रन्छ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहन्छ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। एकचोटि सम्झिनुहोस् त, हजुरको जीवनमा कति समस्याहरू आयो होला, कति समस्याहरूको समाधान हजुर आफैले गर्नुभयो होला, कति समस्याहरू त्यत्तिकै रहिराखे होलान्। हाम्रो मन चञ्चले हुन्छ, यो चञ्चले मनलाई कसरी समस्या समाधान गर्ने हो एकचोटि सोच्नुहोस् त। यो प्रश्नको जवाब हजुर आफै नै खोज्नुहोस् है। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नको लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। हामी एउटा कामबाट सफल भयौँ भने त्यसपछि मात्रै थाहा हुन्छ कि हामी कति कामहरू गर्न बाँकी छ। पक्कै पनि साथीहरू, हामीले एउटा काम सिद्धाउँदा बित्तिकै अर्को कामको थाला नै हुन्छ। हाम्रो जीवनको उद्देश्यमा हामीले एउटा उद्देश्य पुरा गर्दा बित्तिकै अर्को उद्देश्य हाम्रो सुरु हुन्छ। जीवन भनेको सधैँ लर्निङ प्रोसेस हो, एन्डिङ प्रोसेस होइन। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि थुप्रै पहाडहरू छन् चढ्न बाँकी छ। जबसम्म काम समाप्त हुँदैन तबसम्म यो सम्भव असम्भव लाग्छ। पक्कै पनि सुरुमा तपाईँलाई कुनै काम अथवा तपाईँले सुन्दै नसुनेको काम अथवा अलिक गाह्रो काम भन्ने हो भने तपाईँलाई पहाड चढ्नुभन्दा ठुलो लाग्छ। जब तपाईँले त्यो काम भ्याउनुहुन्छ, कम्प्लिट गर्नुहुन्छ, त्यसपछि त्यो काम तपाईँलाई सजिलो लाग्छ। हाम्रो बिहेभ यस्तै हो, हाम्रो बानी नै यस्तै हो, मानवता नै यस्तै हो। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। हो, तपाईँ यदि शिक्षित हुनुहुन्छ अथवा तपाईँ यदि बौद्धिक रूपमा तपाईँले आफ्नो दिमागलाई अधि सक्षम बनाउनु भएको छ भने जस्तो सुकै परिस्थितिमा पनि हजुरले शारीरिक बलभन्दा मानसिक बललाई बढी प्रयोग गर्नुहुन्छ र मानसिक बलले नै विश्व बदल्न सक्छ। शारीरिक सकारात्मक सन्देश दिनेछ भन्ने आश लिएको छु र यस्तै भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि हजुर अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने यस भिडियोमा अङ्ग्रेजीका भिडियोहरू पनि धेरै राखिएका छन्। त्यसलाई लाइक सेयर र सब्सक्राइब गरी हजुरको जीवनमा सकारात्मक सन्देशको ऊर्जा भर्नुहोला र जीवनमा कहिले पनि स्ट्रेस डिप्रेसन नहोस् र जीवनलाई जहिले पनि सकारात्मक ऊर्जाले भरे आफू र आफ्नो परिवार आफ्नो समाजलाई परिवर्तन गर्नुहोस्। हस्त, आजको यस भिडियोबाट म बिदा माग्ने अनुमति माग्छु। हस्त, नमस्ते।